जेएन सरको कोरियन भाषा कक्षाको एउटै छातामुनि रहनु भएको तथा नेट र इन्टरनेटसँग जोडिनु भएको समग्र कोरियन विद्यार्थी कोरियन पाराकी सबै महानुभावहरूमा यो सन्ध्याकालीन अभिवादन सन्ध्याकालीन स्मरण गरेको छु। सबैलाई बी केयरफुल, स्टे सेफ, स्टे एट युर होम ओन्ली। तपाईँहरू आफ्नो घरमा मात्र रहनुहोला, यता यत्र तत्र छरपष्ट रहनु भएन। विशेष गरी यो कोरोनाको शङ्कामा अहिलेको परिप्रेक्ष्यमा हामी सबैजना आफ्नो आफ्नो घरमा बसेका छौँ, सोही अनुरूपमा कोरियन भाषालाई पनि कहीँ न कहीँ प्रभाव पुगिरहेको छ। इपिएसले इक्जामिनेसन कहिले गर्छ भनेर त अहिले भनिहाल्ने परिस्थिति नभएको भए पनि पढ्नुहोस्, पढाइ आफ्नै लागि हो भन्दै म अब पढ्ने विषयमा कसरी अगाडि लान सकिन्छ, पढाइलाई कन्टिन्यू कसरी लान सकिन्छ भन्ने बारेमा म आज यहाँलाई थोरै कुरा राख्न गइरहेको छु। हामीले मानिलिउँ यहाँनिर तपाईँलाई मन छ वा चाहन्छु, चाहन्छन्, चाहनुहुन्छ भन्ने कुरा को ग्रामेटिकललाई भ प्लस गो सिप्ता वा गो सिप्सुनिरा वा गो सिफयो वा गो सिफ, यानि कुनै पनि काम गर्न मन छ वा चाहन्छु, चाहन्छन्, चाहनुहुन्छ भन्ने ग्रामेटिकल यदि हामी पढ्न चाहन्छौँ भने, यसलाई हामी बुझ्न चाहन्छौँ भने के कुराहरू हामीले सजिलैसँग बुझ्नुपर्दछ भन्ने कुरालाई एकपटक हामी हेरौँ। यदि हामीले भ प्लस गोसिप्ता फुलस्टप, गोसिप सुमिदा फुलस्टप, गोसिपयो फुलस्टप, गोसिप फुलस्टप लगाइन्छ भने यो के हो त? यो प्राय गरी लेख्दाखेरि प्रयोग भएको हामी देख्न सक्छौँ, यो प्राय गरी फर्मललाई हामी प्रयोग भएको हामी देख्न सक्छौँ, यो हामी इन्फर्मलमा प्रयोग भएको हामी देख्न सक्छौँ, यो फर्मलमा प्रयोग भएको हामी कहीँ देख्न सक्छौँ। ए न त खाँसि प म पनि जान चाहन्छु, हाङ्गुके खाँसि प कोरियामा जान चाहन्छु, त तिमीसँग बोल्ने भाषा इग फानमान, इग इसामान, इग नोफिममान, इग सुन्तेनन सायङन्दा, यो लेख्ने बेला पनि प्रयोग हुन्छ। इक्जाम्पल यहाँनिर थोरै कुरामा ए छ त हाङ्गुके खाँदा म पनि कोरियामा जान जान्छु, खाना जानु, खागो सिप्ता, खागो सिप्छु निदा, खागो सिप्पयो, खागो सिप्प यी सोधो हानगुगहरू फेउदा सिक्नु, फेउको सिप्ता, फेउको सिप्छु निदा, फेउको सिप्पयो, फेउको सिप मानिलिउँ दा हटाउने अनि ग्रामेटिकल्ली सूत्र प्लस गर्ने भन्ने कुरा हामी बुझ्यौँ। मानौँ खिम्ची चिगेदो मक्ता, खिम्ची चिगेदो मक्ता खानु, मक्को सिप्ता, मक्को सिप्सुनिदा, मक्को सिप्पयो, मक्को सिप, यति मात्र भन्छु। भवमा आएको दा भन्ने कुरालाई हटाउने अनि अनि सूत्रलाई रहेर टक्क प्लस गर्ने, हामीलाई यो आयो अब किनभने सुयङ आधा सुयङ आगो सिप्ता, सुयङ आगो सिप्सुनिदा, सुयङ आगो सिप्पयो, सुयङ आगो सिप्प बुझिन्छ भने यो ग्रामेटिकल कहाँ प्रयोग हुन्छ त नि, कहाँ प्रयोग हुन्छ हो, यो कुन चाहिँ फानमाल हो अनि कुन चाहिँ एसामाल हो अनि कुन चाहिँ नोफिममाल हो भन्ने कुरा र यसले कस्तो प्रकारको ग्रामेटिकल प्रयोग हुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। इक्जामिनेसनमा तपाईँलाई ए यो गोसिप्ता वा गोसिप्चुमिदा, गोसिप्पयो, गोसिप्प भन्ने कुरा मन छ भन्ने ग्रामेटिकल मात्र होइन, यी बुन बाबुन ओदिए साइन हान्दा भयो, यी मुन बाबुन हुई माङ नाथने गीतो हान्दा, यो ग्रामेटिकल चाहिँ हुई माङलाई जनाउँछ अरे, हुई माङ
इन्धन घसी नाथने कि त हान्दा इच्छा वा चाहनालाई जनाउने काम चाहिँ गरिन्छ। कस्तो ठाउँमा प्रयोग हुन्छ भन्ने कुरा मानौ, केमा प्रयोग हुन्छ त यो ग्रामेटिकल भन्दाखेरि, जस्तो हुई माङ हुई माङी हुई माङी इत्ता इच्छा चाहना हुनु हुई माङुल हिनन घोषिना त लेखेको अन्त यो ग्रामरले इच्छा चाहनालाई जनाउँछ अरे। त्यसो भए छुइमी भनेको के हो? छुइमीलाई छुइमी भनेको नि रुचि हो, त्यस्तै खामसाङ भनेको पनि रुचि हो। यसरी हामीले यो ग्रामेटिकलले यो गोसी चुमिदा गोसी पयो गोसी प भन्ने ग्रामरले के जनाउँछ त नि भन्दा रुचि जनाउने काम गर्छ, रुचि हुने कुरालाई जनाउँछ। हुइमा गुल्लाथानेकी तो हान्दा हुइमी उइमी यसको चाहिँ हुइमा इच्छा चाहना भएको कुरालाई जनाउँछ हो। यसरी हामीले चाहिँ यसको प्रयोग कहाँनिर हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। एकपटक रिपिटेड गर्न गइरहेको छु, एकपटक हेर्नुहोस्। मैले इच्छा चाहनालाई जनाउने ग्रामेटिकल यो हो भनेदेखि अघि मैले भनिहालेँ यी अघि मैले भनेको कुरामा फेउदा भनेको यी सिक्नु, यो फेउगो सित्ता, फेउगो सित्ता भनेको पनि सिक्न मन छ भनेको। फेरि हो फेउगो सिप्सुम्निदा, फेउगो सिप्सुम्निदा यो पनि सिक्न मन छ फर्मलमा भनेको, यो लेख्दाखेरि प्रयोग हुने। फेरि यी फेउगो सिप्फयो सिक्न मन छ इन्फर्मलमा भनेको, इन्फर्मलमा भनेको। त्यस्तै फेउगो सिप्फ फानमालमा भनेको, सिक्न मन छ भनेर भनेको। यसरी ग्रामेटिकल्ली फरक फरक कोडबाट अध्ययन गर्नुपर्दछ। अन्त्यमा हामीले युनिट वाइज भएको ग्रामेटिकल्ली हाक्सुक मुख्युमा भएको विषयवस्तुदेखि लिएर छङ्गु मुन्डाको रिपिटेसनदेखि लिएर टोटल्ली अब पुरै क्लासहरू अनलाइनमा जानेछ भने यहाँहरूले नेट र इन्टरनेटसँग जोडिनु भएको समग्र विद्यार्थीहरूले सियर सपोर्ट गरिदिएर इतिहास कहिले नभुलिदिएर नजिकको तीर्थलाई हेला नगरिदिएर सत्यताको पक्षमा यहाँहरूको पक्षमा यहाँको प्रगतिको पक्षमा सदैव जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटले साथ दिनेछ। कोरियन पारखीहरू यहाँहरू सबैले साथ समर्थन गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु भने यसलाई फलोअप गरेर धेरैभन्दा धेरै फाइदा लिनुहुन पनि अनुरोध गर्न चाहन्छु। जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट भुटोल ट्राफिक छ। नमस्कार सुनिता।